नजिस्किन यार, टेन्सन भइरहेको बेलामा। हिजोसम्म त ठिकै थियो, फेरि के भयो तँलाई? हेर न ईसा, कमललाई खोजेको कति दिन भइसक्यो, अहिलेसम्म भेटिएकै छैन। घरमा गएको तालचा लगाएको रहेछ, कहाँ गयो होला? काम परेर कतै गयो होला नि, यति सानो कुरामा पनि किन टेन्सन लिइराखेको होला? बिहेको कुराले टेन्सन भएको हो? यदि हो भने हामीले हजुरको विवाह हजुरको इच्छा विपरीत गर्दैनौँ नि भनेका छौँ, फेरि किन टेन्सन लिइराख्नु भएको? हेर सुहाना, हाम्रो छोरा भने पनि छोरी भने पनि बहिनी भने पनि तिमी नै हौ। बरु तिमीले मन पराएको केटा छ भने भन हामीलाई, हामी तिमीले मन पराएको केटासँगै बिहे गरिदिन्छौँ। के तालको केटी रहेछ, न आफूले मन पराएको केटा छ भन्छ, न हामीले खोजेको केटासँग बिहे गर्छु भन्छ, न केही बोल्छ नै, अचम्म। पल पनि बाँच्न सक्दिन भनेर हेलो। ओए बान्दरी, तँ कहाँ छस्? किन फोन नउठाएको? मोबाइल साइलेन्समा थियो, थाहै भएन। हेर न, अनि केही काम थियो कि? ईसा, तँसँग केही कुरा गर्नु छ, हिजोको ठाउँमा आइज न ल। ए भइहाल्छ नि, बरु त कतिखेर पुग्छस्? म आइसके, पानी पर्न लागिरहेछ, बरु त छिटो आइज न ल। ए ल ल, त त्यहाँ गएर बस, म पनि आइहाल्छु ल। ओके बाई। टेन्सन भयो ईसा, मलाई के जवाफ दिन दाजु भाउजूलाई? मैले त केही भन्न सकिरहेको छुइनँ, तर उहाँहरूको भनाइ पनि नराम्रो त होइन। तिमीलाई मन परेको कोही छ भने भन, त्यहीसँग बिहा गरिदिन्छु, होइन भने हामीले खोजेको केटासँग बिहा गर्नुपर्छ भन्नुभएको छ। ईसा, म के गरौँ, त्यो कमल कहाँ गयो होला? मलाई कति दुःख दिन सकेको। मलाई त त्यो कमल पहिलादेखि नै मन पर्दैन थियो, तैँले त्यसैलाई मन पराएछ, अब के गर्ने? अनि दाई भाउजूले हेरेको केटाको घरमा चाहिँ को को छ रे? कोही छैन रे, केटा एक्लै छ रे। हेर सुहाना, मैले भनेको मान्छस भने दाई भाउजूले भनेको केटासँग बिहे गर, भुलिदे त्यो कमललाई। भुल्न त खोजेको नि त्यो राजेशलाई, भुलै सक्दिनँ, त्यसको अनुहार मेरो आँखा वरिपरि घुमिरहन्छ, म के गरौँ? के गरौँ, खुरुक्क त्यो केटासँग बिहे गरौँ। कमलको बेहोरा राम्रो छैन के सुहाना, त्यसले तँलाई युज मात्र गर्न खोजेको हो, तँ किन बुझ्दिनस् के? आफूले माया गरेको केटा त यस्तो छ, झन् त्यो त देख्दै नदेखेको केटा कसरी जिन्दगी जिउने होला। ओ गॉड, दाई भाउजूले खोजेको केटा पक्कै पनि नराम्रो छैन होला। हेर सुहाना, यदि तँ त्यो केटासँग बिहे गरिदिनस् भने म गर्छु नि त त्यो केटासँग बिहे। यो केटी बोलाए कि क्या हो, केही सल्लाह दिन्छ कि भनेर बोलाएको, झन्झिस्केर पो बसिरहन्छे। त्यो कमल राम्रो छैन क्या सुहाना, त्यसले तँलाई युज मात्र गर्न खोजेको। दाई भाउजूले भनेको केटासँग बिहे गर भनेको त कस्तो रहेछ यो त। ल ल, तिमीहरू सबैको भनाइ यही छ भने मेरो भन्नु केही छैन। तिमीलाई एउटा कुरा सोधौँ? सोध्नुहोस् न, के कुरा हो? मलाई त यस्तो लाग्छ कि पक्कै पनि सुहानाको बॉयफ्रेन्ड हुनुपर्छ, नत्र जुन दिनदेखि हामीले बिहेको कुरा गऱ्यौँ त्यो दिनदेखि कता कता उसको अनुहार चेन्ज देख्छु म त। कस्तो कुरा गर्नुहुन्छ, अहिलेको जमानामा पनि बॉयफ्रेन्ड गर्लफ्रेन्ड हुँदैन र? अब मैले के भनेको छु र, उसले मन पराएको केटा छ भने उसैसँग बिहे गरिदिन्छु भनेकै छु क्यारे। मान्छे जतिसुकै मोडर्न भए पनि आफ्नो घर परिवारसँग लाज त मान्छ। भीमला, बहिनीलाई भोक लाग्यो होला,
जाऊ खाजा बनाइदियो। होइन भाउजू मलाई भोक लागेको छैन। दाई मैले हजुरहरूलाई धेरै दुःख दिएँ। मलाई लाग्छ मेरो दाजु भाउजूले मेरो लागि पक्कै पनि नराम्रो केटा खोज्नु भएको छैन होला। म हजुरहरूले खोजेको केटासँग बिहे गर्न राजी छु। मेरो दाजु भाउजूको खुसी नै मेरो खुसी हो। सुहाना बहिनी, तिमीलाई हाम्रो खुसीको लागि बिहे गर भनेको होइन। तिमीलाई बिहे गर्न मन छैन भने नगर, हामी यो बिहे क्यान्सल गरिदिउँला, होइन त बिमला? नानी दाई त्यस्तो होइन, म हजुरहरूले खोजेको केटासँग बिहे गर्न राजी छु। रियली दाई, हेलो राकेश बाबु। दाई नमस्ते। नमस्ते, नमस्ते भाउजू। नमस्ते, बसौ न। अनि दाई एक्कासी मलाई फोन गरेर बोलाउनु भयो, केही काम थियो र? बिहेको कुरा टुङ्गो लगाऊ भनेर बाबुलाई बोलाएको नि। अनि सुहाना? सुहाना तपाईँसँग बिहे गर्न मन्जुर भएर नै तपाईँलाई यहाँ बोलाएको हो। नानी के भयो नानी, नरुनुस्। हामी आइमेको भाग्य हामीले सोचे जस्तो कहाँ हुन्छ र? ल छिटो फ्रेस भएर उता आउनुहोस्, तल राकेश बाबु आइराख्नु भएको छ, म जुस बनाउँदै गर्छु। हजुर फ्रेस भएर उता आउनुहोस् है भाउजू। ल ल भाउजू सौजू होइन, खुरुक्क उता आउने, चाँडै आउनु। दाई म उहाँसँग केही कुरा गर्न चाहन्छु। भइहाल्छ नि, अब भोलि गएर जीवन बिताउने तिमीहरू हो क्यारे, एक्लै अर्कालाई राम्रोसँग बुझेर मात्रै बिहे गर्नुपर्छ। राकेश बाबु तपाईँ के भन्नुहुन्छ? यस हामीले एक आपसमा बुझ्न जरुरी छ। हेर्नुहोस् राकेशजी, जीवन बिताउने तपाईँ र म हो, हामीले एकअर्काको बारेमा बुझ्नु जरुरी छ। तपाईँको बारेमा त भाउजूले सबै कुरा भनिसक्नु भएको छ, तर तपाईँलाई मेरो बारेमा केही थाहा छैन, भन्न जरुरी छ। भोलिका दिनमा एकअर्का बिचमा त्यस्तो गुनासो केही नरहोस् र भन्नुपर्ने बाँकी कुरा पनि केही नरहोस्। तपाईँलाई म यही भन्न चाहन्छु। भन, म पनि तिम्रो बारेमा जान्न चाहन्छु र तिमीलाई भित्रदेखि बुझ्न चाहन्छु। के पनि अप्ठ्यारो नमानि, मलाई एउटा बेस्ट फ्रेन्ड सम्झेर भन्दा हुन्छ। त्यसो भए सुन्नुहोस्, मेरो पनि केही विगत छ। म कसैलाई माया गर्थेँ,
उसले पनि मलाई धेरै माया गर्थ्यो। हामी बिचमा राम्रो सम्बन्ध थियो। अचानक ऊ कहाँ गायब भयो भयो थाहै भएन। अहिलेसम्म पनि पत्ता लगाउन सकेकी छुइनँ। त्यसैले मेरो मन धेरै टुटेको छ। मैले बिहा गर्न नमान्नुको कारण पनि यही हो। दाजु भाउजूले मलाई धेरै माया गर्नुहुन्छ। उहाँहरूको मायाको अगाडि मैले बिहा गर्न राजी भए। दाजु भाउजूको मायाको अगाडि मेरो माया हारियो। उसले मलाई साँच्चै माया गर्थ्यो भने उसले मलाई केही नभने छाडेर जाँदैन थियो। उसले छाडेको कारणले गर्दा म तपाईँसँग बिहे गर्न राजी भएकी हुँ। यति भन्दा भन्दै पनि तपाईँ मलाई अपनाउन चाहनुहुन्छ भने म मेरो विगतलाई बिर्सिदिन्छु। मेरो विगतलाई बिर्सिन साथ दिनुहुन्छ भने मात्र अपनाउनुहोला। अपनाउने नअपनाउने तपाईँको हातमा छ। मलाई झुटको महल बनाउन आउँदैन। थ्याङ्क्स वाना। म त तिमीलाई पहिलेदेखि मन पराउँथे। तिम्रो बारेमा सुनेर झनै खुसी लाग्यो। मेरो नजरमा तिम्रो सम्मान अझ धेरै बढ्यो र माया पनि। हे भगवान्, मेरो सामु त्यो कमल कहिले पनि नआओस्। मेरो मनबाट उसको माया पनि। जय साहब, यसलाई हामीले सानैदेखि जे भने त्यही दिएर पुल पुलाएर राखेका छौँ। खाना पनि राम्ररी बनाउन आउँदैन। केही गरी यसले गल्ती गरिहाल्यो भने पनि गाली नगर्नु होला। हजुरहरूले चिन्ता लिनु पर्दैन दाई। उसले नजाने पनि मैले जानेको छु। उसले नजानेका कुराहरू म उसको हात समय समय सिकाउँछु। हजुरहरूले चिन्ता गर्नु पर्दैन। नानी, मन्दिरबाट बिहे गरियो भनेर चित्त नदुखाउनु होला। हामीलाई त कुनै पार्टी प्यालेसमा लगेर धुमधामले बिहा गर्ने मन थियो। सुहाना, यही हो हाम्रो घर। जाउँ। ए, उता कोठामा खोजेको हजुर त यता पो हुनुहुँदो रहेछ। नानीको साह्रै याद आयो कि क्या हो? आइहाल्छ नि, के गर्ने। एउटा बहिनीको बिहे त्यो पनि भने जस्तो गर्न पाइएन। उनीहरूको खुसी भनेकै हाम्रो खुसी हो। मलाई त साह्रै थकाइ लागिरहेछ। हजुरलाई केही खान मन छ? बनाइदिउँ। केही खान, एक ग्लास पानी खान मन लाग्छ। उतै खाउँला, जाउँ। Thank you.
यो कुरा बुझ्दा बुझ्दै पनि तिमी किन बुझ्ने कोसिस गर्दिनौ? सबै कुरा मैले मात्र बुझ्नुपर्ने? हजुर किन बुझ्नुहुन्न? हजुर बिना एक पल पनि बाँच्न सक्दिन भन्ने थाहा हुँदाहुँदै मलाई एक्लै छाडेर जानुहुन्छ? आज नभए भोलि, भोलि नभए पर्सि, आखिर एक दिन न एक दिन त मैले जानै पर्छ नि। बुढो तिमीलाई यहाँ बस्दा बोर लाग्छ भने दाई भाउजूको घरमा गएर बस, ओके? मलाई दाजु भाउजूको होइन, हजुरको आवश्यकता छ। यदि हजुर मलाई छाडेर जानुहुन्छ भने म टुट्ने छु। बल्ल बल्ल आफूलाई मुस्किलले सम्हालेकी छु, फेरि पनि मलाई नटुटाउनुहोस्। यदि म टुटेँ भने जोडिन गाह्रो छ। यही कुरा मैले हजुरलाई सम्झाइराख्नु नपरोस्। सुहना, यस्तो कुरो गरेर कहाँ हुन्छ? आखिर जान त परि नै हाल्छ नि, होइन र? जानुपर्छ, मलाई थाहा छ। मैले नजानु त भनेकी छैन नि, तर मेरो एउटा कुरा राम्रोसँग सुन्नुहोस्। मलाई हजुरको आदत परिसक्यो। यस्तो बेलामा मलाई एक्लै छोडेर जानुभयो भने म बिग्रिन सक्छु, जे पनि हुन सक्छ। बिग्रिने भए तिमी मात्र होइन, सबैका स्वास्नीहरू बिग्रिन्छन्। यदि बिग्रिने नै मन लाग्यो भने म यहाँ बस्दा पनि बिग्रिन सकिन्छ, बुझ्यौ? हजुर नै भन्नुहुन्थ्यो नि हजुरको साथी विदेश गएपछि उसको श्रीमती अरूसँग हिँड्न थाले भनेर। यदि म पनि अरूसँग हिँड्न थालेँ भने हजुर के भन्नुहुन्छ? मलाई मेरी प्यारी श्रीमतीप्रति पुरा विश्वास छ, तिमीहरू जस्तो हुनै सक्दिनौ। र अहिले मलाई ढिला भयो, जान्छु। जान्छु ल। एक्लै बसेर खाइरहेछ, त्यसलाई पनि हाम्रो जस्तै बोयफ्रेन्डले छोडेको होला नि। आ अर्का कुरामा के चासो लिइरहेको, यहाँ हाल्न। म आफै हालिदिउँ कि, ओइटोलाई बोलाउँ। एक्सक्युज मी म्याम, हजुर के लिनुहुन्छ? नो म्याम। बाई। हजुर म्याम। बिल लिएर आऊ त। हस्। बिचरा भर्खर भर्खर रक्सी खान थाले जस्तो छ। त्यही त, रक्सी पनि खान आउँदो रहेनछ। एक्सक्युज मी म्याम, बिल। बाकी मलाई त यति भए पुग्यो, तिमीहरू खाने भए खा।
कमल सुहाना तिमी हालतमा तिमलाई अचम्म लाग्यो मलाई यो हालतमा पुर्याउने तिमी हो तिमी I hate you. सुहाना तिमीलाई धेरै लागेछ हिँड म पुर्याइदिन्छु पर्दैन म आफै जान्छु को हो तिमी Who are you? सुहाना म बुझ्छु तिम्रो फिलिङ्सलाई तिमी किन यो हालतमा अनि खै त ऊ विदेश मर्यो पहिला तिमी मर्यो पछि ऊ मर्यो मेरो लाइफमा सबै मर्यो अब म मर्छु सुहाना ओहो सुहाना अझै पनि तिम्रो हातमा वाइन गिलास कमन कमल कमन कमल ट्राई टु अन्डरस्ट्यान्ड मी मबाट गल्ती भयो कमल जे भयो भयो यो सब ठिक होइन मलाई बिर्सिदेऊ मेरो बिहे भइसक्यो मेरो लग्नी पनि छ तर सुहाना म तिमी बिना बाँच्न सक्दिन मेरो जिन्दगी भनेको तिमी हो केवल तिमी मैले तिमी बाहेक कसैसँग माया साटेको छैन म तिम्रो लागि जे पनि गर्न सक्छु राकेश मेरो लागि जे पनि गर्न तयार छ यतिसम्म कि
ऊ मर्नु पनि तयार छ। के तिमी मेरो लागि मर्न सक्छौ? म तिम्रो लागि मर्न पनि सक्छु र मार्न पनि सक्छु। असाच्चै अजितलाई त कसले मारेछ नि तिमीलाई थाहा छ? त्यो हत्यारा अहिले जेलमा छ अरे। ऊ जेलमा छैन, ऊ छुटिसक्यो। ऊ छुटेको तिमीलाई कसरी थाहा भयो? मलाई थाहा छ, किनकि आशा तिमी कहाँ छौ? किन दाइ? म बाहिर जान लागो, तिमी घर कतिर आउँछौ? तपाईँ कहाँ जाने हो? जाँदा हुन्छ, चाबी मसँग पनि छ। ए त्यसो भए ठिक छ, तर घर चाँडा हो है। हस् तिमीहरूलाई चाहिँ किन झगडा गर्नु परेको नि? तिमीलाई मेरो दाइ क्रिस थाहै छैन, उसको रिश्ता जङ्गली हात्तीको जस्तो छ। रिश्ता मेरो पनि कम छैन तासा, तिम्रो दाइ भएर मात्र हो। यदि अरू कोही भएको भए मैले जानेको थिएँ त्यसलाई। होइन त सा, बाई। बहिनी ल्याऊ, तिमीले मैले भनेको मानेनौ है? तिमीलाई अजितको पछि नलाग भनेन मैले? केटाहरू त कति छन् कति, तर अजितसँग मेरो माया बस्यो, उसैसँग मेरो मन साटियो। अरू के भन्नु छ दाइ? बिर्सिदेऊ त्यो अजितलाई, म तिम्रो लागि 100 राम्रा केटाहरू लाइन लगाएर राखिन्छु। वा दाइ वा, कसरी भन्न सक्नुभएको? यदि त्यस्तै हो भने तपाईँ सुहानालाई बिर्सन सक्नुहुन्छ? म सुहानाभन्दा राम्री केटीहरूको मेला लगाइदिन्छु। भन्नुहोस् दाइ, तपाईँ बिर्सिन सक्नुहुन्छ? कति गाह्रो हुँदो रहेछ थाहा पाउनु भएन दाइ? माया भन्ने कुरो कस्तो हुन्छ बुझ्नु भएन दाइ? एउटा कुरा याद राख्नुहोस्, म यो घर र तपाईँलाई छोड्न सक्छु, तर मेरो अजितलाई छोड्न सक्दिनँ। बुझ्नु भयो होइन बहिनी? मेरो कुरा किन बुझ्दिनस्? त्यो अजितलाई बिर्सिदे, त्यो मेरो दुश्मन हो दाइ। ऊ तपाईँको लागि दुश्मन होला, तर ऊ मेरो माया हो, मेरो जिन्दगी हो। कुट्नुहोस् दाइ, जति सक्नुहुन्छ कुट्नुहोस्, बरु म मर्न तयार छु, तर उसलाई भुल्न सक्दिनँ। नतासा के भयो, किन यसरी रोइरहेकी? कुरा के हो नतासा, मलाई भन, किन यसरी एक कुरो रोइरहेकी भन त? अब मलाई आफ्नो भन्नु न, ढिला नगर अजित, जति ढिला भयो त्यति नै बिग्रिन सक्छ। धत लाटी, यसको मतलब दाइले तिमीलाई केही भन्यो? भनेको मात्र भयो त हुन्थ्यो नि, चापड पनि हान्यो। सधैँभरि यसरी म पिठाएर बस्न सक्दिनँ अजित, अब त अति भयो। माया गर्नेहरूको अगाडि यस्तो समस्या आइरहन्छ, टेन्सन नलेऊ। कमललाई म सम्झाउँछु, आखिर जे भए तापनि कमल तिम्रो दाई हो, हाम्रो माया पाउनको लागि हामीले उसको सामु झुक्नै पर्छ, बुझ्यौ?
बहिनी बहिनी आखिर मैले तिमीलाई जति भने नि के लागेन है मैले तिमीलाई बुवा आमाको माया दिएर हुर्काएँ आज यही दिन देख्नको लागि रहेछ है तिमी मान्छे दाई तपाईँले मेरो लागि धेरै दुःख कष्ट गर्नुभएको छ त्यसको मतलब यो होइन कि म जिन्दगी भएर तपाईँले देखाएको बाटो होइन मेरो पनि त आफ्नो जिन्दगी छ आफ्नो इच्छा र चाहनाहरू छन् त्यसैले प्लिज दाई म अजितलाई माया गर्छु र अजितले मलाई काममा सुकाइदे तिमीहरूको मायालाई यो सब त्यही अजितले गर्दा भएको हो त्यसलाई त म दाई यदि अजितलाई केही भयो भने राम्रो हुने छैन ऊ मेरो प्रेम हो ऊ मेरो ज्यान हो ऊ मेरो ढुकढुकी हो अबदेखि यही हुन दास हाम्रो घर हेर न तासा अब हामीलाई कसैले पनि अलग गर्न सक्दैन हामी बाँचे पनि सँगै बाँच्छौँ मरे पनि सँगै मर्छौँ हो अजित तिमीले ठिक भन्यौ हामी हाम्रो मायाको दुश्मनहरूलाई माया के हो भनेर देखाइदिनेछौँ मैले तँलाई बारम्बार भनेको थिएँ योसँग नहिँड भनेर तर आज त घरै छोडे नि छैन हामी एकअर्कालाई माया गर्छौँ Natasha
अजित यो तिमीले ठिक गरेनौ कमल, तिमीले जति सजाय पाए पनि त्यो तिम्रो लागि कमै हुनेछ। यो सब मलाई थाहा छ सुहाना, तर म के गरौँ। मैले त्यतिखेर केही पनि सोध्न सकेको थिइनँ, म पागल जस्तो भएको थिएँ। त्यसैको सजाय त आज मैले भोगिरहेको छु। आशा कति पुग्नेछु मलाई नै थाहा छैन। सायद त्यतिखेर तिमीहरूको भए यो घटना हुने थिएन होला। आज कताबाट याद आएर फोन गरेको नि? प्यारी श्रीमतीको याद आएर नि। यतिका दिनसम्म त मेरो यादै आएको थिएन होइन? याद त आएको थियो नि, तर कामको व्यस्तताले गर्दा मेरो प्यारीलाई फोनै गर्न पाइन, बुझ नि यार। भो भो फकाउनु पर्दैन। सुहाना, तिम्रो पनि मुड अप छ, मेरो पनि त्यस्तै बाध्यता छ। जाऊ कतै गएर मुड फ्रेस गर। सरी, आखिर तिमी पनि त्यही ड्याङको मुला हो, मायालाई बुझ्नु नसक्ने। यदि तिमीले माया र प्रेमलाई बुझेको भए यति ठुलो घटना घट्ने नै थिएन। आखिर तिमी मेरो बाध्यतालाई किन बुझ्दैनौ भन त? के त्यो घटना मैले जानी जानी गरेको? भनिहालेँ नि त्यतिखेर म पागल भएको थिएँ भनेर। तिमी मेरो कुरा बुझ्ने कोसिस गर। ओके थियो ऊ, त्यता हेर न, अस्ति त एक्लै टेन्सनमा बसेर पिरहेकी थिए, आज त बोयफ्रेन्ड पनि लिएर आइछे। क्या फास्ट रहेछ यार। हो त नि यार, त भन्दा नि फास्ट। ओइ थाहा छ उसको पनि हाम्रो जस्तो स्टोरी रहेछ नि। ए हो र, हेर्न हेर, केटा पनि क्या ह्यान्डसम हो। मेरो पनि त्यस्तै बोयफ्रेन्ड भइदिएको भए त क्या मजा आउँथ्यो यार। तँलाई त केटा देख्नै हुन्न, तेरो बानी थाहा छैन भन्थाने कि हामी देखा देखी गर्छौ। त घुस घुसे छस्, आफूभन्दा 5 वर्ष कान्छोसँग के चलिरहेको छ भन्ने हामीलाई थाहा छैन भन्ठाने कि यार। हामीलाई पनि मिलन। प्लिज भाइ, अब त्यसलाई नसा लागिसक्यो। जिन्दगी नै नसै नसामा डुबेको मान्छेलाई यो चाहिँ रक्सीको नसाले के नै लाग्छ र? एक्सक्युज मी सर, सर बिल। थ्याङ्क यू सर। थ्याङ्क यू। सुहाना, सुहाना। बाई कमल, म एक्लै जान्छु। तिमी मबाट टाढा हुन खोज्दैछौ? त्यस्तो केही पनि होइन। केही न केही त पक्कै छ होला। मलाई लाग्छ हामीहरू गल्ती गरिरहेका छौँ, त्यसैले हामी टाढै हुन बेस होला। सुहाना, यो तिमी के भन्दैछौ? फेरि हामी टाढा बस्ने? अह, यो हुन सक्दैन। म तिमी बिना बाँच्न सक्दिनँ। मैले तिमीबाट टाढाबाट हेरिसकेँ। मैले त्यो एक एक पल मरेर बाँचेको छु। अब म तिमी बिना एक पल पनि टाढा बस्न सक्दिनँ। तिमी किन बुझ्दैनौ कमल, म कसैको श्रीमती भइसकेँ। त्यो त म नभएर भएको, म भएको भए यो सब हुन्थ्यो? अह कमल, जे भए पनि म कसैको श्रीमती हुँ, यो सब गलत हो। कमल, हामी बिचमा जे भए भयो, यो सब एउटा सपना सम्झेर भुलिदेऊ। सुहाना, तिमीलाई बिर्सन त के, टाढा हुने पनि कुरा नगर। अब हाम्रो बिचमा कोही पनि आउने छैन। कमल, तिम्रो मायाले गर्दा मलाई त्यो राकेशलाई बिर्सिन बाध्य बनायो।
हेलो हेलो सुहाना, म राकेश, म एयरपोर्ट आइपुगिसकेँ। कोमल उठ न। ऊ एयरपोर्ट आइसक्यो रे। जब मलाई उसको आवश्यकता थियो उसले मलाई छोडेर गयो। अब मलाई उसको आवश्यकता छैन। ऊ तब आयो, अब म के गरौँ? कालो, तिमी टेन्सन नलिऊ। अब हामीलाई कसैले पनि छुट्याउन सक्दैन। जबसम्म तिमी र म एक छौ त्यो राकेशले हामीलाई केही पनि गर्न सक्दैन। कमल, अब म तिमीबाट अलग्गिएर बस्न सक्दिनँ। पहिला जे भयो भयो, अब त्यो गल्ती दोहोऱ्याउन दिन्न। मलाई जस्तो सुकै परिस्थिति आए पनि नछोडाइ। अब दोहोरिँदैन। एकचोटिको गल्तीले गर्दा आज हाम्रो यो दशा भएको छ। जे भयो भयो, अब यो हुन दिन्न। हेर, लेखेको पाइन्छ, देखेको पाइँदैन। यदि भगवान्ले हाम्रो जोडी मिलाइदिएको छ भने त्यो राकेशले हामीलाई केही पनि गर्न सक्दैन। कति धेरै माया लाग्थ्यो तिम्रो मलाई, कति धेरै याद आउँथ्यो। थाहा छ मलाई कति माया गर्नुहुन्छ भनेर। मायाको नाटक देखाउनु पर्दैन मलाई। नरिसाउ न, हिँड जाऊ। सुहाना, यो कोठामा त केटाकेटाको जस्तो स्मेल आउँछ नि त। केटा मान्छे भएको ठाउँमा पनि केटाको स्मेल आउँदैन त। लिनुहोस् जुस। अब म आएँ, हजुरलाई लेडिज स्मेल आयो होला नि। आयो, यतिको समयमा आएको छु। देऊ न के माया? माया गर्ने हो कि के गर्ने हो मलाई राम्रोसँग थाहा छ। के म बजारिया हो? हजुरलाई जति बेला मुड लाग्यो त्यति बेला तयार हुने, मलाई पनि त मुड हुनु पर्यो। फेरि यतिका वर्षसम्म एकचोटि पनि सोध्नु भएन तिमी कसरी बसेकी छौ भनेर। सरी सुहाना, कामको व्यस्तता र थकानको कारणले गर्दा मैले तिमीलाई कल गर्न सकिनँ। व्यस्तता? थाइल्यान्ड जस्तो सहरमा म जस्तो सुहाना धेरै भेट्यो होला नि, मलाई के थाहा। ओहो, यी आइमाहरूको मन साह्रै सङ्कालो हुन्छ। वास्तवमा तिम्रो मुड अफ रहेछ। तिम्रो मुड कसरी ठिक पार्नुपर्छ मलाई राम्रोसँग थाहा छ। ल ल भयो, धेरै माया देखाउनु पर्दैन। भोक लागेको होला नि, हजुर फ्रेस हुँदै गर्नु, म खाना बनाएर ल्याउँछु। तिमीलाई देखेपछि खाना खानै मन लागेन, तिमीलाई नै खाउँ खाउँ जस्तो लाग्न थाल्यो।
तिमीलाई मैले फोन नगर्नु भनेको होइन। किन गरेको? काम परेपछि त म आफै फोन गरिहाल्छु नि। तिमी के गर्दैछौ? खाँदैछु मासु। जसरी मासु चपाएर हड्डी फालिन्छ त्यसरी नै त्यो राकेशलाई हाम्रो जिन्दगीबाट निकाल्नुपर्छ सुहाना। बुझे, तिमी कहाँ छौ? ल ल, म आइहाल्छु। ओके बाई। होइन, तिमी त खाजा बनाउँछु भन्थ्यौ, यहाँ आएर पो बसेकी रहेछौ। कसको फोन आएको थियो सुहाना? मेरो साथी इसाको। हेर्नुहोस् न, उसलाई भेट्न आइज भन्छ। जान त जाऊ, तर आज होइन, अरू कुनै दिन जाऊ। ल ल बाबा, रिसाइहाल्नुपर्छ त, खाजा खाएर जाऊ न, तर आउन चाहिँ छिट्टै आऊ ल। कस्तो रमाइलो ठाउँ बुच्चु, हेर न। के भयो के भयो भन न, के भयो, किन रोएको? के भयो? कालो, मेरो आँखामा हेर, मैले तिम्रो लागि कति सपना सजा राखेको थिएँ। म तिम्रो लागि हाँसी हाँसी मर्न सक्छु, तर तिमी बिना म एक पल पनि बाँच्न सक्दिनँ। म के गरौँ, म के गरौँ? मलाई राकेशको मतलब छैन, सिर्फ तिमी हाँसी पुग्छ, सिर्फ तिमी। हे भगवान्, मैले त्यस्तो के गल्ती गरेको थिएँ र मलाई यति ठुलो सजाय दियो? मेरा सबै सुखलाई एउटा कुनामा फालेर तिम्रा सब सुख दुःखहरूमा म साथ दिनेछु। तिमी मात्र एकपल्ट के टाढा भएको थियो, तिम्रो मायालाई मैले बिर्सिनै सकिनँ। मेरो यो संसार अधुरो छ, हेलो, किन फोन गर्नुभएको? सुहाना, म बजारतिर आइपुगेँ, कहाँ छौ तिमी? म यता नजिकै छु, पछि कल गर्छु। बाई। राकेश बजारमा आउँदैछ अरे, जाउँ हामी। साला, गाडी चलाउनु आउँदैन तँलाई? साला हिरो भन्छस्? सरी यार, उहाँलाई बचाउन खोज्दा यो सब भयो। गाडीमा यति राम्रो केटी राखेको रहेछ र पो साला जमाएर हिँड्दो रहेछ। केटी यता त जस्तो छ। ए, हामीहरूले मिल्दैन। ओइ, मुख सम्हालेर बोल, उनी मेरी पत्नी हुन्। स्याउ भए पनि, सन्तला भए पनि खान त मिल्छ होला नि, त मजाले आउँछ होला नि, कि कसो? Oh!
थ्याङ्क यू। आज समयमै तपाईँ नआइपुग्नु भएको भए यहाँ जे पनि हुनसक्थ्यो। बाई द वे आई एम राकेश। म कमल। कहिले काहीँ फोन गर्नुहोला। हस् त अहिले हामी जान्छौँ है। हस् हस् सुहाना जाउँ। हेलो राकेशजी। हजुर भन्नुहोस्, को बोल्नुभएको? मैले त यहाँलाई चिन्न सकिनँ नि। म कमल। तपाईँले मलाई 200 कार्ड दिनुभएको थियो नि। ए कमलजी पो हुनुहुँदो रहेछ। तपाईँ कहाँ हुनुहुन्छ अहिले? म राधापुलको राकाशमा छु। तपाईँ आउन सक्नुहुन्छ? अरे कमलजी, तपाईँले बोलाउने अनि म नआउने? ओके छिट्टो आउनुहोस्, म तपाईँलाई कुरेर बसिरहेको छु। हस् हस् म आइहालेँ। भाइ, यो गाडी लगेर पार्किङमा राखिदिऊ ल। हेलो राकेशजी। हेलो। प्लिज वेट, एउटा गिलास। साँच्ची तपाईँ एकदम बिजी हुनुहुन्थ्यो होला है, डिस्टर्ब गरेँ। होइन होइन सर, खासै मेरो त्यस्तो केही थिएन। एक्सक्युज मी सर। कमलजी, होइन पेड आज म गर्छु। होइन राकेशजी, मैले तपाईँलाई बोलाएको, तपाईँ मेरो पाहुना हो, त्यसैले म तिर्छु। होइन आज म पेड गर्छु, अरू कुनै दिन गरौँला नि। ओके भाइ, चेन्ज तिमी आफै राख। हस् सर, थ्याङ्क यू। ल जाउँ त आज। ओके। आज मजा आयो कमलजी, तपाईँ कहाँसम्म पुग्ने हो? म तपाईँलाई पुर्याइदिन्छु। पर्दैन पर्दैन, त्यही नजिक छ होटेल एउटा, म त्यहीँ गइहाल्छु नि। होटलमा? अनि घर चाहिँ कहाँ हो नि? घर त मेरो पोखरा हो, कामको सिलसिलामा काठमाडौँ आएको थिएँ। 2-4 दिन बस्छु अनि जान्छु। अब आज मेरै घरमा बस्नुपर्छ, बुझ्नुभयो? भइहाल्छ नि, तर 2-4 दिनपछि। होइन मिस्टर, त्यसो भए हाम्रो सम्बन्ध यहीसम्म मात्र हो, ओके? ओहो राकेशजी, यार तपाईँले त मलाई धर्म सगडा पार्नुभयो। ओके ल जाउँ हेर्नुहोस्।
टिभीमा केही प्रोग्राम आएन किन खोलिराखे सुहाना माथि गेस्ट रुमको चाबी ल्याऊ त बस्नुहोस् कमलजी यो पनि तपाईँको आफ्नै घर जस्तै हो के पनि अप्ठ्यारो मान्नु पर्दैन स्पेसल यो रुम चाहिँ तपाईँको लागि यो कोठा अहिले म लागेँ ओके गुड नाइट गुड नाइट ह्याभ अ स्वीट ड्रिम थ्याङ्क यू सो मच के अप्ठ्यारो त्यस्तो पऱ्यो भने मलाई बोलाउनुहोस् हुन्छ यो घर गेस्ट हाउस पनि भयो होइन होइन चिन्दा नचिनेको मान्छेलाई किन घरमा लिएर आउनु गेस्ट हाउसको मान्छेले पनि नचिनेको मान्छेलाई राख्दैन होला तर हजुर भने के कुरो गरेको छु होला तिमीले यस्तो आज उसको कारणले गर्दा नै हाम्रो ज्यान बचेको छ यदि ऊ समयमा नआइपुगेको भए हाम्रो के हालत हुन्थ्यो भन त बिचरा गेस्ट हाउसमा पैसा तिरेर बसेको रहेछ उसलाई मैले घरमा ल्याएर गल्ती गरेँ मैले उसलाई ल्याउँदै नल्याउनु त भनेको छैन नि ल्याउनु तर दिउँसो राति कोही नभएको घरमा किन लिएर आउनु पर्यो कोही नभएर त ल्याएको नि आखिर हाम्रो घर खाली नै छ क्यारे के फरक पर्छ र हेर सुहाना घुनको बदला घुनले तिर्नुपर्छ सो त मैले फेरि हाम्रो डिस्कस उसले सुने भने उसको कारणले गर्दा डिस्कस भएको भनेर ऊ जान पनि सक्छ मलाई थाहा छैन हजुरको घर हो हजुरलाई जे मन लाग्छ त्यही गर्नु गुड मर्निङ राकेशजी गुड मर्निङ कमलजी तपाईँलाई काम गर्न सघाइदिउँ कि पर्दैन आज मैले गरिसकेँ अरू कुनै दिन सघाउनु होला बसाउन थ्याङ्क यू राकेशजी अनि कमलजी तपाईँलाई यहाँ सुद्धा कुनै अप्ठ्यारो त भएन नि अह कुनै अप्ठ्यारो लागेन आफ्नै घरमा आफ्नै सम्झेर सुतेको जस्तो लाग्यो त्यो पनि गेस्ट हाउसमा होइन आफ्नै घरमा थ्याङ्क यू धन्यवाद छ तपाईँलाई मिठो कफी खुवाउनु तपाईँले ल त राकेशजी अब म जान्छु जाने होइन अबदेखि यहीँ बस्ने हो यो घरलाई आफ्नै घर सम्झे हुन्छ कि कसो त सुहाना मलाई थाहा छैन फुच्चु सधैँ यसरी अङ्गालोमा बस्न पाए त कस्तो हुन्थ्यो होला म पनि तिमीबिना कहाँ बाँच्न सक्छु र तिमीलाई आफ्नो आँखा वरिपरि राखेर सधैँ हेरिरहन पाऊ र सधैँ तिमीलाई माया गरिरहन पाऊ मलाई राखेको छैन तिमी चाहिन्छ फुच्चु मात्र तिमी तिमी त्यो राकेशसँग हिँडेको र त्यसले तिमीलाई छोएको देख्दा मलाई के हुन्छ हुन्छ अहिले नै गएर त्यसलाई मारिदेऊ जस्तो लाग्छ तर के गर्न कालो म फेरि जे जान चाहन्न एकपटक त तिमीलाई गुमाएँ गुमाएँ फेरि घुमाउन चाहन्न मलाई पनि राकेशले छोएको मन पर्दैन तर के गर्ने बाध्य तले मायाको नाटक गर्नु परेछ फुच्चु कतिन्जेल हामी यसरी बाँच्ने केही न केही त गर्नै पर्छ म त्यसको उपाय अवश्य निकाल्नेछु अनि तिमीले राकेशलाई कसरी छलाएर आयो तिमी निस्किने बित्तिकै राकेश पनि निस्किहाल्यो फुच्चु अहिले म जान्छु फेरि ऊ आउनुभन्दा अगाडि म पुगिसक्नुपर्छ अहिले म जान्छु फेरि आफू चाहिँ छिट्टै आउनु नि लभ यु कालु आई लभ यु टु
नमस्ते दाई, भाउजू नमस्ते। बस्नुस्। एक्लै आउनु भएछ त? खै त सुहाना? म यहाँ आएको उसलाई थाहा छैन, मैले उसलाई के पनि नभनिकन आएको। फेरि आजकल सुहाना मसँग अलिकति रिसाएकी छ। किन, के भयो र तपाईँहरूको बिचमा? त्यस्तो त खासै केही होइन, म विदेशमा छँदा व्यस्तताको कारणले गर्दा उसलाई त्यति फोन गर्न पाइनँ, त्यही भएर रिसाएकी अलि। ए, कुरा त्यस्तो पो रहेछ। मैले त के न हो भनी ठाने कि हाम्री सुहाना त्यस्तो छैन। अब बाबुलाई रिस नपोखेर कसलाई पोखोस् त बिचारीले। तिमीलाई पनि गफमा भुल्न पाएपछि अरू केही हेर्नु पर्दैन है, जहीँ आइराख्नु भएको छ यसो खाजाको व्यवस्था गर्नु। होइन होइन दाई, स्याउ खाइहालेँ नि, फेरि भर्खरै खाना खाएर आएको, यसो हजुरहरूलाई यता भेटौँ भनेर आएको, भेट भइहाल्यो, अहिलेलाई बिदा पाऊँ। त्यसो भनेर त कहाँ हुन्छ र बाबु, जुठो मुख त गर्नै पर्यो नि। होइन भाउजू, आफ्नै घर त हो नि, अरू कुनै दिन खाउँला नि, एक दिन सुहानालाई लिएर खाना खाने गरी आउँला, त्यसपछि खाउँला नि, अहिलेलाई बिदा पाऊँ। हस् त, खाजा खाउँ भनेको मान्नु भएन, पछि खाउँला नि दाई, के भएर नगर नि देख्ला फेरि कति चल्यो हे कनु अरे कमलजी, तपाईँ त आइसक्नु भएछ त, कतिखेर आइपुग्नु भयो? भर्खर आएको, उहाँ एक्लै हुनुहुँदो रहेछ त्यसैले साथी भइदिएको। तपाईँ आएन भयो, अब म जान्छु। होइन होइन, तपाईँ आएर एकदम राम्रो गर्नुभयो, नत्र भने सुहाना मलाई कराउन थालिसक्थे। कमलजी, अब खाना खाइवरी गए भइहाल्छ नि। खाना ओके। कति ढिला घर आउनु भएको नि, त्यस बेलादेखि हिँडेको मान्छे आफू चाहिँ भने यहाँ एक्लै। अरे बाबा, आउँदै त छु नि, तिम्रो दाई भाउजूलाई भेट्न गएको थिएँ, उहाँहरूसँग गफ गर्दा गर्दै ढिला भयो। त्यहाँ जान्छु भन्नुभएको भए त म पनि जान्थेँ नि। अनि उहाँहरूलाई कस्तो छ नि? सन्चै रहेछ उहाँहरूलाई, तिमीलाई नल्याएको भनेर कराउँदै हुनुहुन्थ्यो मलाई। सुहाना, मलाई अलिकति थकै पनि लागेको छ र भोक पनि लागेको छ, खाना खान जाउँ न ल। हस् जाउँ कमलजी, जाउँ कमलजी। हस् चलाउनु न मलाई, सुत्न दिनु। सुहाना, म विदेशबाट आएको पनि यत्रो दिन भइसक्यो, तर तिमी अझै रिसाएकी छौ। हे, किचकिच नगर्नु न, मलाई एक्लै सुत्ने बानी परिसक्यो, बुझ्नु न। म तिमीलाई राम्रोसँग बुझ्छु सुहाना, तर तिमी मेरो मनको कुरा किन बुझ्दिनौ भन त। हे, मैले भनिहालेँ नि मलाई एक्लै सुत्ने बानी परिसक्यो भनेर। सुहाना, रिसाउनुको पनि हद हुन्छ, आखिर तिमी मेरो मनको कुरा किन बुझ्दिनौ भन त। हजुरले मेरो मनको कुरा बुझ्नु भएको छ र मैले हजुरको मनको कुरा बुझ्नु? फेरि त्यही कुरा, कति रिसाएँ कि यार, नरिसाउ न ल। गर्नुहोस् हजुरलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
अनि कमलजी एक बिहानै ब्याग बोकेर कता हो नि? खास त केही पनि हैन, एकपटक घर पुगेर आउँ कि भनेर। अनि अचानक त्यस्तो के परेर हामीलाई सेयर गर्न? हैन हैन, घर नआएको नि धेरै दिन भयो, पुगेर आउँ भनेर मात्र हो। कमलजी बिहानै ब्याग बोकेर टाढै हो कि? सुहाना, उहाँलाई घर जान मन लाग्यो अरे, एक दुई दिन हामीसँग छुटिएर बस्न मन लाग्यो अरे। किन, के काम पर्यो त्यस्तो हामीलाई भन्ने नहुने? त्यस्तो केही होइन सुहानाजी, एकचोटि घर पुगेर आउने मात्र हो। घर त जानु परिहाल्यो नि, अनि कहिले फर्किनुहुन्छ? दुई चार दिनमा फर्किनुहुन्छ अरे। हस् त, अहिले म जान्छु। हस् त कमलजी, बेस्ट अफ लक, राम्रोसँग जानु होला। हजुर, मलाई एउटा टिकट चाहियो, जुनसुकै एयरलाइन्सको भए नि हुन्छ, अहिले 12 बजेको लागि। हस् त, हस् त, ओके। सुहाना हेर न, म पनि आज भ्याली बाहिर जानुपर्ने भयो, तिमी पनि जान्छौ मसँग? फेरि अस्ति लगेन भनेर रिसाएकी थियो। ल अचानक फेरि कति दिनको लागि? जस्ट दुई तिन दिनको लागि। दुई तिन दिनको लागि? त्यसो भए म जान्न, हजुर काम सकेर आउनु न। हुन्न, हुन्छ, तर फेरि पछि मलाई यसो उसो भन्न चाहिँ पाउँदैनौ नि, ओके? हस्। ल हजुर त कपडा पनि मिलाउनु थाल्नुभयो, अहिले नै गइहाल्ने हो र? अहिले चाँडै गयो भने चाँडै काम सकिन्छ, अनि फेरि चाँडै काम सक्यो भने मेरी प्यारी सुहानालाई भेट्न चाँडै आउन पाइन्छ। ल ल, फकाउनु पर्दैन, छान्ने बेलामा छाडिहाल्नु भयो। अबदेखि म मेरी प्यारी सुहानालाई छोडेर कहीँ पनि जान्न। छिटै गएर छिटै आउन, हजुर बिना त यो घर शून्य लाग्छ, फेरि त्यो कमलको नित पनि ठिक लाग्दैन। हजुर नभएको बेलामा घरमा आयो भने मेरी प्यारी सुहानालाई जसले नराम्रो नजरले हेर्छ म त्यसको आँखा फोडिदिन्छु। के छ कालो? ठिक छ फुच्चु। फुच्चु, अनि कहाँ छौ तिमी? म तिमीसँगै छु त, देखेनौ? फुच्चु कहाँ छौ भन न। तिम्रो ढुकढुकीमा। फुच्चु तिमी नजिस्क न, म तिमीलाई देख्न नपाएर कति छटपटिसके। प्लिज क्या फुच्चु भन न, कहाँ छौ? म तिमीसँगै छु त, बस तिमी आँखा बन्द गर, म तिम्रो अगाडि आइपुग्नेछु। ल है त, म आँखा बन्द गर्छु। ल ल। अरे फुच्चु, आई लभ यू यार। हो कालो, आई लभ यू टू। फुच्चु भोक लाग्यो होला नि, के खान्छौ भन न? तिमीलाई खान्छु, हुँदैन। अरे यो तिम्रै हो नि, जसरी छ त्यसरी बरु कहाँबाट सुरु गरिहाल न। हो कालो, कति हतार, साँच्चै हिजो मौरो मागेको राखेर थाहा पाएन? तिमी आएको तँ पनि त्यो हरिलो ठोक्ले। कालो कति रमाइलो भाइ।
राकेशको फोन के भनौँ? उठाउ न। हेलो, के छ डार्लिङ? ठिकै छ। के गर्दैछ? हजुरको यादमा बसिरहेको छु। हो र भने? हो नि, अहिलेसम्म हजुरको काम सके छैन? छैन, काम धेरै छैन भनेको होइन। कहिले आउने? भोलि काम सके भने भोलि आउँछु, भएन भने पर्सि चाहिँ जसरी पनि आउँछु। के हो डार्लिङ, आज त मोबाइलबाटै किस गर्यो नि? हजुरलाई धेरै मिस गरिरहेको छु। हजुर मेरो नजिक भएको भए कति धेरै किस गर्थे। ल ल, आफ्नो केयर गर्नु। गुड नाइट। गुड नाइट। ओके डियर, बाई बाई। बाई। मेरो कालुलाई त्यस्तै के भन्यो? आज पनि ऊ नआउने रे। वाह फुच्चु, क्या मजा! धेरै दिनपछि अँगालोमा भेटेर सुत्न पाइने भयो। मलाई तिमीहरूको सबै चर्चिकालाई थाहा भइसकेको थियो, त्यही भएर म कामको बहाना गरेर बाहिर गएको थिएँ। तर वास्तवमा मेरो कुनै पनि काम थिएन। तिमीहरूलाई यसरी नै रङ्गे हात पक्रिनु थियो। म यहाँ बसेँ भने त यो सब सम्भव थिएन कि कसो? घरमा लोग्नी हुँदा हुँदै तर पुरुषलाई खेताला लगाउने त जस्ता आइमाईलाई के भन्छन् समाजले थाहा छ? मैले तिमीलाई त्यस बेला पनि भनेको थिएँ म बिग्रिन सक्छु भनेर। मलाई तिम्रो खाँचो थियो, तिम्रो मायाको आवश्यकता थियो, तर तिमीले मेरो इच्छा र भावनालाई बुझ्यौ? अह, बुझेनौ। मेरो आवश्यकता यो कमलले पुरा गरिदियो। तिमीलाई के भन्नु छ? हामीले यो के सुन्नु पर्यो सुहाना? तँलाई यो सब गर्नुपर्ने कारण के थियो? हँ दाई, मैले उसलाई यति धेरै विश्वास गरेको थिएँ, ऊ यति हदसम्म गिर्से भनेर मैले सोचेको पनि थिएन। सुहाना, बरु मलाई जङ्गली काँडाले घोच, म त्यो सहन सक्छु। धारिलो खुकुरीले मेरो गर्दनमा रेट, म त्यो पनि सहन सक्छु। तर यसरी मायाले नरेट सुहाना, त्यो म कदापि सहन सक्दिनँ। कति गर्व लाग्थ्यो हामीलाई यो देखेर, तर यो हाम्रो इज्जतमाथि नै खेलवाड गर्दै हिँडेकी रहेछ। जय साहब, तपाईँले यसलाई हिजो बेलुका नै किन मार्नु भएन? बाबु, कुरा सुन्दा त माफीको लायक थिएन, तैपनि हामी उहाँको तर्फबाट माफी माग्छौँ। हजुर महान हुनुहुन्छ, यत्रो घटना गर्दाखेरि पनि चुपचाप सही राख्नु भएको छ। बाबु, जे भयो सो भयो, एकपटकलाई नानीलाई माफ गरिदिनु। नानी, माफी माग्नुहोस् ज्वाइँसँग। अझ ठुल्ठुलो आँखाले हेर्छस्? यसलाई त हुने भए म खाल्टो खनेर जिउँदै पुरिदिन्थेँ।
जवानीको जोसले गर्दा मैले आफ्नो होस गुमाएँ। मबाट गल्ती भए, अब यस्तो आइन्दा गल्ती हुँदैन। सरी सुहाना, तिमीबाट जे गल्ती भयो भयो, आइन्दा यस्तो गल्ती नगर्नु। म यो गल्तीलाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदिन्छु र तिमीले पनि बिर्सिदिनु। नानी बुद्धि नबिगार्नुहोस्, हजुरले भगवान् जस्तै श्रीमान पाउनु भएको छ। जय साहब, अहिले हामी लाग्छु, फेरि पनि यसले यस्तै गल्ती गर्यो भने मारिदिनुहोस् यसलाई, हामी केही भन्नेवाला छैन। जाउँ बिमला। हस् त हस् त। मलाई तिमीहरूको सबै चर्चिकला थाहा भइसकेको थियो, त्यही भएर म कामको बहाना गरेर बाहिर गएको थिएँ। मेरो अगाडि नआइयो नत्र मेरो हातबाट तेरो पनि कालो होला। घरमा लोग्नी हुँदा हुँदै तर पुरुषलाई खेताला लगाउने त जस्ता आइमाईलाई के भन्छन् समाजले थाहा छ? तिमी आयो, म एकदमै खुसी छु। तिमीले मलाई हरेक पलमा साथ दिइरहेकी छौ। मलाई थाहा छ तिमी म बिना बाँच्न सक्दिनौ, तर म पनि तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। जुन पल तिमी मबाट टाढा हुन्छौ त्यो पल मेरो जिन्दगीको अन्तिम पल हुनेछ। तिमीले मलाई सधैँ सोध्ने गर्थ्यौ नि हामी कतिन्जेल यसरी बाँच्ने भनेर। आज तिमीले हामी तीमध्ये एक्लै रोज्नु पर्नेछ। तिमीले जे निर्णय गर्नेछौ त्यो म हाँसी हाँसी स्वीकार गर्नेछु। भन भन, तिमी राकेश हेर्छौ कि मलाई? राकेश। अब म यसरी बाँच्न सक्दिनँ। त्यो घरमा म हरेक पल मरेर बाँचेको छु, अब म पटक पटक मरेर बाँच्न सक्दिनँ बुझ्छु। त्यस कारण त्यो राकेश मर्नुपर्छ। अब हामी एक हुनलाई कसैले पनि रोक्न सक्दैन। म आज गएर त्यसलाई मारिदिन्छु। भोलिको सूर्योदय त्यसले हेर्न पाउने छैन। आजको रात नै त्यसको अन्तिम रात हुनेछ। सुहाना, कहाँ गएर आयो कि? कहीँ पनि गएको होइन, बोर लागेर माथि छतमा चिसो हावा खान गएको थिएँ। सुहाना, मलाई तिम्रो हातले बनाएको एक कप कफी खान मन लाग्यो, बनाइदेऊ न ल। ए, रक्सी खाने बेलामा के को कफी नि? रक्सी होइन सुहाना,
किन किन आज मलाई तिम्रो हातले बनाएको कफी खान मन लागेको छ। झर्को नमानी बनाइदिन सक्छौ मलाई? त्यो घरमा म हरेक पल मरेर बाँचेको छु, अब म पटक पटक मरेर बाँच्न सक्दिनँ बुझ्छु। त्यस कारण त्यो राकेश मर्नुपर्छ। अब हामी एक हुनलाई कसैले पनि रोक्न सक्दैन। म आज गएर त्यसलाई मारिदिन्छु। सुना, सुहाना, मैले तिम्रोलाई केही गर्न सकिनँ है। यो सब हुनुमा तिम्रो केही गल्ती छैन सुहाना, सबै मेरो गल्ती हो। यदि मैले त्यतिखेर तिमीले भनेको मानेको भए सायद आज यो सब हुने थिएन होला। होइन राकेश, हजुरको केही गल्ती छैन। मैले छडिक रमाइलो सम्झेर यो सब गरेको, रोमान्सको नाममा गलत स्टेप चाले, मेरो त्यो गल्ती माफी माग्न लायक थिएन। तर पनि हजुरले सपना सम्झेर माफी दिनुभयो। जसले आफ्नो गल्ती स्वीकार्छ त्यसलाई गल्ती मानिँदैन। यो सब समयको खेल हो। जसको भाग्यमा जे लेखेको हुन्छ त्यो सबले भोग्नै पर्छ। मैले जति दुःख गरे पनि तिमीलाई सन्तुष्टि दिन सकिनँ। पैसा नै सब्थोको भनेर सधैँ पैसाको पछि दौडे, तर मायाभन्दा ठुलो पैसा होइन रहेछ। यो सब कुरो मैले त्यति बेरै थाहा पाएको भए यो सब हुने थिएन। सुहाना, तिम्रो हातले बनाएको यो कफी खाएर म लामो निद्रा निधाए भने मलाई तिमीले बिउजाउने कोसिस गर्नु, यदि तिमीले कोसिस गर्दा गर्दै पनि म कहिले भ्युजिन भने मलाई माफ गर्नु। यो मेरो रहर होइन, यो मेरो बाध्यता हुनेछ। सुहाना, मेरो जिन्दगी तिमीबाट सुरु हुन्छ र तिमीबाटै अन्त हुन्छ। सुहाना, मैले तिम्रो लागि के पनि गर्न नसके पनि मैले भने त तिमी खुसी अनि सुखी हुन्छ होला नि, होइन सुहाना? मलाई मेरी प्यारी श्रीमतीप्रति पुरा विश्वास छ। तिमीहरू जस्तो हुनै सक्दिन। बरु मलाई जङ्गली काँडाले घोच, म त्यो सहन सक्छु। धारिलो खुकुरीले मेरो गर्दनमा रेट, म त्यो पनि सहन सक्छु। तर यसरी मायाले नरेट सुहाना, तिमीबाट जे गल्ती भयो भयो, म यो गल्तीलाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदिन्छु र तिमीले पनि बिर्सिदिनु। मेरो जिन्दगी तिमीबाट सुरु हुन्छ र तिमीबाटै अन्त हुन्छ। Okay.
हजुर दिनुहोस् म हजुरलाई केही पनि हुन दिँदिनँ मलाई हजुरलाई दिन सकिनँ हे भगवान् मैले के गल्ती गरेँ यस्तो यदि आज मैले हजुरलाई बचाउन सकिनँ भने म आफूले आफूलाई कहिले पनि माफ गर्ने छैन Rakesh, कालो यो अझ मरेको छैन सायद यसले मलाई नै कुरै गर्नुपर्छ कमल कमल यो तिम्रोमा त दुश्मन होइन मेरो पनि दुश्मन हो यसलाई म सुट गर्छु